नम्रताले सारुकको बर्थडेमा सारुकै घरमा गई ह्याप्पी बर्थडे लभ भनेर लेखिएको केक काटेको फोटो तथा भिडियोहरू उनले आफ्नो सामाजिक सञ्जालमा सेयर गरेकी छन्। सारुकको घरमा तिमी भोलिपल्ट आएको हो पक्का, वी न्यू इट। आएर के भने आन्टीलाई, सृष्टि यो घरमा किन छ, यसलाई निकाल्नुहोस्। साथी मर्या छ भने किन नआउनु सृष्टि, तिमी आएर बस्या भए हामी आउनै पर्थेन नि। गर्लफ्रेन्ड भएर आएनौ त्यसैले हामी साथी भएर आएको त्यसको घरमा बस्न, कज यु डिडन्ट कम फर द फ्यामिली। डेथ भएको घरमा आएर को बस्ने को नबस्ने अर्डर किन। अनि अन्टीलाई एकमुख कस्तो हुनुहुन्छ भनेर सोध्यौ तिमीले। अनि तपाईँदेखि भागेर बस्या अरे शाहरुख, तपाईँहरूले प्रेसर दिएको रे। शाहरुखको जस्तो चिल फ्यामिली कसैको छैन भन्ने तिमीलाई नै थाहा छ, कज यु हेभ स्पेन्ट अ नाइट विथ शाहरुख इन हिज बेड भनेर उनले यसरी ओपनली इन्स्टाग्राम स्टोरीमा सेयर गरेकी छन्। नमस्ते, वेलकम ब्याक टु मेरो अनलाइन टिभी, दिस इज रक्षा बस्नेत। आजको श्रृङ्खलामा मैले तपाईँहरूको लागि एक विशेष सामग्री तयार पारेकी छु। आजको रिपोर्टिङ रहेको छ नायिका नम्रता श्रेष्ठको बारेमा। यतिखेर सामाजिक सञ्जालमा नायिका नम्रता श्रेष्ठले चौतर्फी रूपमा आलोचना खेपिरहेकी छिन्, भनौँ गाली गलौज खाइरहेकी छिन् भन्ने कुराबाट त यहाँहरू जानकार नै हुनुहुन्छ। नायक शाहरुख तम्राकारको निधनपछि अन्डरग्राउन्ड नै भएकी नायिका नम्रता श्रेष्ठ, उनका बाबु सानु तम्राकारको निधन भएपछि भने बल्ल बल्ल सामाजिक सञ्जालमा आएर मुख खोलेकी छिन्। उनले एक लामो स्टाटस लेख्दै आफू निर्दोष भएको कुरा जनाउन खोजेकी थिइन्। उनले भनेकी थिइन्, प्रहरी अनुसन्धानमा दखल पुग्ने भएकाले म चुप बसेकी हुँ, तर मेरो मौनतालाई मेरो कमजोरी नठान्दिन हुन अनुरोध गर्दछु। उनले लामो समयपछि सञ्जालमा आएर यति लामो स्टाटस लेख्दा पनि नम्रताले सुख भने पाइनन्। उनको यो स्टाटस उनीमाथि नै भारी परेको छ। उनको त्यो स्टाटसप्रति आपत्ति जनाउँदै धेरै दर्शकहरूले उनलाई नकारात्मक कमेन्टहरू गरिरहेका छन्। दर्शक त छोडौँ, उनकै नजिकका व्यक्तित्वहरूले समेत उनलाई एक्सपोज गर्ने तरिकाले नै सामाजिक सञ्जालमा स्टाटसहरू लेख्न थाले। नायिका श्रेष्ठले शाहरुखको निधनपछि नै आफूले त्यो स्टाटस सामाजिक सञ्जालमा लेख्नको लागि तयार पारिसकेको, तर परिवारले प्रहरी अनुसन्धानमा दखल पुग्न सक्छ भनेर चेतावनी दिएपछि उनले त्यो स्टाटस नलेखेको र अहिले भने त्यो स्टाटस जस्ताको तस्तै पोस्ट गरेको दावी गरेकी छिन्। त्यसैले सानु तम्राकारको निधनपछि लेखिएको उनको स्टाटसमा कलाकार सानु तम्राकार पनि बिरामी हुनुहुन्छ भन्ने सुनेकी छु, शीघ्र स्वास्थ्य लाभको कामना भनेर मेन्सन गरिएको थियो। शाहरुखको निधनपछि मिडियाको प्रश्नहरूबाट भागिरहेकी नायिकाले फाइनल्ली सामाजिक सञ्जालमा आएर लामो स्टाटस लेखेर आफूलाई चोखो बनाउने काम त गरिन्, तर उनको त्यो स्टाटसमा भने कसैले पनि विश्वास गरेनन्। उल्टो उनीमाथि नै विभिन्न प्रश्नहरू उठ्न थाले। यति मात्रै होइन, उनलाई सामाजिक सञ्जालमा शाहरुखको साथीले एक्सपोज समेत गरेकी छन्। आफ्नो इन्स्टाग्राम स्टोरीमा उनले शाहरुख नम्रता रिलेसनसिपमा रहेको दावी गरेकी छन् र नम्रताले स्टाटसमा स्वर्गीय शाहरुख तम्राकारका बुबा कलाकार सानु तम्राकार पनि बिरामी हुनुहुन्छ रे भन्ने लेखेको त्यो लेखाइप्रति आपत्ति जनाउँदै उनले भनेकी छिन्, घरमा आउँदा त बुवा बुवा भन्थिस् त, फेसबुकमा स्टाटस लेख्ने बेलामा कलाकार सानु तम्राकार भयो, अङ्कल समेत पनि भन्न सकिनौ भनेर उनले गाली गरेर नम्रतालाई एक्सपोज गर्ने कामहरू गरिरहेकी छिन्। उनका अनुसार नम्रता र शाहरुख रिलेसनसिपमा थिए, उनीहरूबीच यति घनिष्ठता थियो कि नम्रता शाहरुखको घरमा गएर समेत बस्ने गर्दथिन्। शाहरुखको फ्यामिलीसँग पनि नम्रताको निकै राम्रो रिलेसन थियो। शाहरुखका बाबुलाई नम्रताले पनि बुबा भनेर बोलाउने गर्दथिन्। शाहरुखले आफू र नम्रताको रिलेसनसिपको बारेमा उनलाई भनेपछि उनले निकै खुसी भएर बधाई दिएको म्यासेजको स्क्रिनसट उनले आफ्नो इन्स्टाग्रामको स्टोरीमा राखेकी छिन्। यति मात्रै होइन, उनले शाहरुखको दोषी नै नम्रतालाई मान्दै नम्रतामाथि विभिन्न प्रश्नहरू तेर्स्याइरहेकी छिन्। नम्रतालाई नै मेन्सन गर्दै उनले, तिमीले शाहरुखलाई यस्तो के भन्यो कि कोही मान्छेले आत्महत्या गर्नेसम्मको डिसिजन लिन पुग्यो भनेर प्रश्न उठाएकी छन्। तर यो बारेमा नम्रता भने मौन नै छन्। के लेखेकी छन् त उनले इन्स्टाग्राम स्टोरीमा, आउनुहोस् म तपाईँलाई थोरै केही जानकारी दिनेछु। उनी भन्छन्, जुन दिन झगडा भएको थियो तेरो र शाहरुखको, त्यो दिन अङ्कललाई कल गरे होइन तैँले, पुलिसले अङ्कलको कल लक्स निकाले नि हुन्छ, तेरो कल लक्स निकाले नि हुन्छ, मजाले मिनेट्स नै गफ भएको छ तेरो अङ्कलसँग, अङ्कलहरूसँग शाहरुख छ कि छैन भन्ने पत्ता लगाउन खोज्या हो, कज यु न्यू समथिङ वाज गोइङ अन, सो वाट डिड यु टेल माई बेस्ट फ्रेन्ड द्याट हि डिसाइडेड टु एन्ड इट अल, द्याट्स अल माई क्वेसन भनेर उनले नम्रतालाई प्रश्न गरेकी छन्। यो सँगै उनले अर्को स्टोरी सेयर गर्दै लेखेकी छन्, शाहरुखको घरमा तिमी भोलिपल्ट आएको हो पक्का, वी न्यू इट। आएर के भने आन्टीलाई, सृष्टि यो घरमा किन छ, यसलाई निकाल्नुहोस्।
साथी मर्या छ भने किन नआउनु सृष्टि तिमी आएर बस्या भए हामी आउनै पर्थेन नि गर्लफ्रेन्ड भएर आएनौ त्यसैले हामी साथी भएर आएको त्यसको घरमा बस्न कज यु डिडन्ट कम फर द फ्यामिली डेथ भएको घरमा आएर को बस्ने को नबस्ने अर्डर किन अनि अन्टीलाई एकमुख कस्तो हुनुहुन्छ भनेर सोध्यौ तिमीले अनि तपाईँदेखि भागेर बस्या अरे शाहरुख तपाईँहरूले प्रेसर दिएको रे शाहरुखको जस्तो चिल्ड फ्यामिली कसैको छैन भन्ने तिमीलाई नै थाहा छ कज यु हेभ स्पेन्ट अ नाइट विथ शाहरुख इन हिज बेड भनेर उनले यसरी ओपनली इन्स्टाग्राम स्टोरीमा सेयर गरेकी छन् उनका यो स्टोरी हेरेर थाहा हुन्छ कि नायिका श्रेष्ठ नायक शाहरुख ताम्राकारको घरमा गएर रात बस्ने पनि गरेकी थिइन् र नम्रताले आफू र शाहरुखको रिलेसनसिपलाई लुकाइरहने कोसिस गरिरहँदा उनले नम्रता र शाहरुखको पिक्चरहरू समेत सोसियल मिडियामा राखेकी छन् नम्रताले शाहरुखको बर्थडेमा शाहरुखकै घरमा गई ह्याप्पी बर्थडे लभ भनेर लेखिएको केक काटेको फोटो तथा भिडियोहरू उनले आफ्नो सामाजिक सञ्जालमा सेयर गरेकी छन् आफूमाथि यति गम्भीर आरोपहरू लाग्दा आफूमाथि यति धेरै प्रश्नहरू उठ्दा नायिका श्रेष्ठ किन चुप छिन् यो त उनै जाने मानव शाहरुखको साथीले त शाहरुखलाई न्याय दिलाउनको लागि भनेर आफ्नो इमोसनहरू सोसियल मिडियामा सेयर गर्दा भय नभएका कुराहरू पनि लेखिएको भनेर पनि मान्न सकिएला तर के नम्रतासँगै काम गरेका टिमले पनि झुटै बोलेका तपाईँहरूलाई थाहा नै छ नायक शाहरुख ताम्राकार र नायिका नम्रता श्रेष्ठ जब शाहरुखको निधन भएको थियो त्यस बखत चलचित्र ह्यासट्याग मायाको सुटिङ गरिरहेका थिए र शाहरुखको निधन लगत्तै त्यसै चलचित्रका निर्देशक राजीव गुरुङले मिडियामै आई एक अन्तर्वार्ता दिएका थिए जसमा उनले नायिकाले मध्यरातमा कालो बोका पूजा गरेर आफू र शाहरुखलाई बुटी लगाइदिएको दावी गरेका थिए यो कुरा बाहिर आएसँगै नम्रतामाथि धेरै प्रकारका प्रश्नहरू तेर्सिएका छन् हुन त उनले सामाजिक सञ्जालमा हिजो लेखेको स्ट्याटसमा अहिलेको 21 औं शताब्दीमा आएर पनि कालोबुटी जस्ता कुराहरूमा विश्वास गर्ने भनेर प्रश्न त गरेकी छन् तर उनले त्यो कुरा झुट हो भनेर भने भन्न सकेकी छैनन् यतिका महिनासम्म चुप बसेकी नायिकाले एकाएक सामाजिक सञ्जालमा स्ट्याटस लेखेपछि भने उनले आफू चोखिन खोजिएको आरोपहरू उनीमाथि लागेको छ उनले सोसियल मिडियामा त्यो स्ट्याटस राखेपछि उनकै चलचित्रको अर्को टिम मेम्बर त्यस चलचित्र को असिस्टेन्टले पनि आफ्नो सामाजिक सञ्जालमा नम्रता श्रेष्ठलाई एक्सपोज गरेकी छिन् उनी भन्छन् नम्रता श्रेष्ठ कामलाई लिएर एकदमै लापरवाही थिइन् उनले मध्यरातमा गई बोका पूजा गरेको कुरालाई पनि उनले सत्य हो भनेकी छन् र त्यति मात्र होइन नम्रता श्रेष्ठ आफ्नो कामलाई लिएर पङ्क्चुअल थिइनन् उनी 8 बजे बोलाइएको सुटमा दिउँसो 2 बजेतिर जान्थिन् र जसरी भए पनि अरूलाई आफ्नो कुरा मान्नै पर्छ भन्ने उनको मनोभाव थियो उनले आफ्नो व्यक्तिगत खर्च जस्तै स्पा फेसियल जस्ता कुराहरूको बिल पनि प्रड्युसरलाई नै तिर्न लगाएको उनले बताएकी छन् चलचित्रको असिस्टेन्ट शान्ति तामाङले आफ्नो फेसबुकमा राखेको सामग्री हामी तपाईँलाई जस्ताको तस्तै पढेर सुनाउँछौँ सबै कुरा आफ्नो आँखाले जे देखेँ त्यही लेख्दैछु किनकि मेरो नैतिकताले चुप लागेर बस्नु दिएन र म लेख्दैछु मेरो मानव धर्मले पनि मानेन मुख बन्द गरेर बस्नु यदि यो लेखेर मलाई केही गलत हुन गएमा केही कानुनी दायरामा तानिएमा सम्बन्धित निकाय कुन हदसम्म बिग्दो रहेछ छर्लङ्ग देखिन्छ एउटा सिनेमा बन्नुमा सबैभन्दा ठुलो योगदान निर्माताको हुन्छ जो निर्माता पैसा एक शब्द नबोली खन्याइरहे विश्वास गरे कि यो सिनेमा बन्ला र बनाउँछु भनेर तर सबैले उहाँलाई जुका भनेर चुसिरहे यो चाहिन्छ त्यही दिए त्यो चाहिन्छ त्यही गरे तर फिल्म बन्ने फङ्सन नै विचित्र देखाएर चुसिरहे यो कलाकारलाई यहीँ राखेर काम गराउनु पर्छ भने पनि त्यही गरे पालेर राखे खुवाएर राखे फलानो चाहिन्छ खोजेर ल्याइयो डिस्कानो मन परेन कामबाट निकालियो आफ्नो पर्सनल टिस्युजदेखि मसाजसम्मको बिल निर्माताको हातमा थमायो बिचरा निर्माता तिरी नै रह्यो पूजा गर्नुपर्छ काम राम्रो हुन्छ पनि हो त्यो पनि गर्यो तर मध्यरातमा गर्ने पूजा कस्तो हो कुनी भगवान् जानुहोस् हरेक टिमको मान्छेलाई केही जानेको छैन काम नै गर्नु आउँदैन भनेर तल झार्दै आफू नै जान्ने सुन्ने बाहेक अरू सबैलाई केही नजानेको लाटो हो जस्तो महसुस गरायो त्यो पनि सहनु बाध्य बनाइयो त्यो पनि सही हो कामप्रतिको लगावले गर्दा आफ्नो सहकर्मीलाई गिरायो सबैको अगाडि गाली गरेर बेइज्जत गर्यो त्यो पनि आँखाले देखियो बिचरो चुप लागेर सहेर बसेको पनि देखेँ मायाको नाममा नौटङ्की गर्दै सबैको अगाडि चर्तिकला देखाउँदै बसेको माया गर्ने मान्छेको छेउमा टुलु टुलु हेरेर रहेको पनि देखियो साँच्चै नै नौटङ्की नै गरेको हो कि साँच्चैको माया हो भनेर सोच्नु बाध्यता भएको पनि देखियो सोझो मान्छेको मुखमा कतिसम्म घुँचो गर्दो रहेछ मौका पायो भने मान्छेले त्योसम्म हेरियो र भोगियो सेटमा आउने टाइमसिटको समयलाई लात मारेर 8 बजे बोलाइएको छ भने 2 बजे आएर सुट स्टार्ट भएको पनि देखेँ एउटा सिन खिचेपछि सेटबाटै गायब चारतिर खोजेर हिँड्नुपर्ने एडीहरूको बाध्यता पनि देखेँ बेहोसमा स्क्रिप्ट लेखेर भोलिपल्ट सेटमा आएर यो कसरी भयो र त्यो कसरी भयो भन्दै आफ्नै समय बर्बाद गरेको पनि देखियो निर्माताको गाडी लगेर सिधै भित्तामा ठोकेर ध्वस्त बनाएको पनि देखियो बिचरा त्यो गाडीको
के दोस्त कहिले के एक एकवटा समस्या निकाल्दै सारा टिमको मेहनतलाई नै लात हानेको पनि देखियो र भोगियो. यो कस्ट्युम मन परेन र लगाउँदिन भन्दै डिजाइनर नै बदलिदियो. यो मेकअप आर्टिस्ट भएन भनेर कम्प्लेन गर्यो र फेरि अर्को मेकअप आर्टिस्ट चेन्ज भयो. सबैमा घाटा निर्मातालाई नै भोगिरहेको थियो. कसैले क्रस क्वेसन गर्ने हिम्मत राखेन किनकि काम र करियरमा नै दाग लाग्ला भन्ने डरले सबै गलत भएको छ भने पनि टुलु टुलु हेरेर रहनु बाध्य बन्यो. स्क्रिप्ट लेख्ने मान्छे नै तिन चारवटा पैसा तिरेर हायर गरियो तर कसैको लेखाइलाई चित्त बुझाएन. पछि फेरि आफै स्क्रिप्ट लेख्छु बस्छु भन्यो. फेरि समय लम्ब्याउने स्क्रिप्ट पर्खिनु जस्तो बाध्य बनायो. हरेक दिन निर्माताको पैसा गइरहेको छ त्यो कुराको केही कदर र हेक्का राखेन. हरेक कुरामा हावी भयो र हुन दियो किनकि फिल्म सकाउनु थियो सबैलाई. विगत 3 वर्षबाट रोकिएको फिल्म जो थियो. यस्तै कुराहरूसँगै उनले अझै धेरै थप कुराहरू उनको सामाजिक सञ्जालमा स्टाटस राखेकी छिन्. आखिर के हो त सत्य तथ्य? के साँच्ची नै नायिका नम्रता श्रेष्ठले कालो बुटी लगाइदिएकी हुन् त? के साँच्ची नै नायिका नम्रता श्रेष्ठ दोषी हुन् या फिर भिक्टिम? वाट डु यु थिङ्क? प्लिज तपाईँले आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै दर्शकहरूसम्म पुर्याइदिनुहोला.